सबैलाई जय मसीह। जय मसीह। फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। साथै आजको सञ्चालिका बहिनी मनिषा अनि साथै डिना भान्जीलाई धन्यवाद छ। असल तरिकाले आफ्नो जिम्मेवारी पुरा गरेकोमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आजदेखि हाम्रो युथ सङ्गतिको बनाएको स्केड्युल अनुसार हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउने गइरहेको छौँ। र आजको दिन चाहिँ हामी केही कुराहरू सिक्नेछौँ है, केही कुराहरू सिक्नेछौँ र त्यसको लागि चाहिँ म यहाँ केही स्क्रिनमा देखाउने छु, हामी सबैजनाले हेर्न सक्नुहुनेछ। नआउने यता फेरि पानी पोखाइदेन आज चाहिँ हामीले वचनलाई कसरी तयार गर्ने अथवा हामी बाइबल अध्ययन कसरी गर्ने भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ। किनभने हामी चाहिँ उत्पत्तिको पुस्तकलाई लिएर हरेक व्यक्तिले आफ्नो समयमा केही अध्ययन गरेर हामी वचन प्रचार गर्ने भन्ने योजना बनाएको छौँ। र कति हाम्रो जवानहरूलाई कसरी वचन प्रचार गर्ने अनि कुन तरिकाले बाइबल अध्ययन गर्ने भन्ने कुराहरू थाहा नहुन सक्छ। र त्यो कुरालाई चाहिँ मैले मध्यनजर गर्दै आज हामी बाइबल वचन तयार गर्नु अगाडि बाइबल कसरी अध्ययन गर्ने अनि कसरी वचन तयार गर्ने भन्ने विषयमा चाहिँ मैले यो आजको सेसन अथवा आजको दिनलाई मैले लिएको छु। र हामीले स्क्रिनमा देखिरहेको छौँ है, सबैजनाले स्क्रिनमा देखिरहेको छौँ है। ओके, स्क्रिनमा देख्नु भएको छैन भने मलाई भन्नुहोस् है। यहाँ चाहिँ दोस्रो तिमोथी 3:16मा यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्चाउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर यहाँ दोस्रो तिमोथी 3:16ले भन्दछ। र आजको यो हामी कसरी वचन तयार गर्ने, कसरी अध्ययन गर्ने भन्ने कुरालाई चाहिँ मैले मुख्य केही आधारभूत कुराहरूलाई मात्रै लिएको छु। मैले सबै कुराहरूलाई लिएको छैन, किनभने त्यो सबै कुरा सेयर गर्नको लागि समय पनि छैन र हामीले त्यो कुराहरू गहिरो रूपमा बुझ्नको लागि निकै समय लाग्छ। त्यसैले मैले मुख्य आधारभूत कुराहरू मात्रै लिएको छु। त्यसैले यहाँ दोस्रो तिमोथी 3:16ले के भन्छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र हामीसँग भएको बाइबल जो चाहिँ पवित्र धर्मशास्त्र, र यो चाहिँ मानिसको कुनै मनोमानी र काल्पनिक कुराहरूद्वारा लेखेको होइन, तर बाइबलमा भएको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म चाहिँ सम्पूर्ण परमेश्वरकै प्रेरणाबाट भएको। किन भएको भनेर भन्दाखेरि चाहिँ आज तपाईँ हामीलाई यसबाट सिकाउनलाई अनि अर्थी दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई चाहिँ यो लाभदायक हुन्छ। आज बाइबल चाहिँ हाम्रो जीवनमा यो एक सिकाउनलाई, 2 अर्थी दिनलाई, 3 सच्याउनलाई, 4 धार्मिकतामा तालिम दिनलाई, यो 4वटा कुराको लागि चाहिँ आज आफ्नो धर्मशास्त्र हाम्रो लागि लाभदायक हुन्छ भन्ने उद्देश्यले चाहिँ परमेश्वरको पवित्र शास्त्र आज परमेश्वरको योजना अनुसार हामीलाई दिइएको छ र हामी सबैजनाले यो कुरालाई पाठ गर्दै आएको छौँ। र अब हामी बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने कुराहरू है, हामी बाइबल त अध्ययन गर्छौँ र कतिजनालाई कसरी अध्ययन गर्नु भन्ने कुरा चाहिँ याद हुँदैन, अथवा कतिजनालाई बाइबल कसरी अध्ययन गर्नु पर्दछ भन्ने कुराहरू चाहिँ थाहा हुँदैन। त्यसैले हामी बाइबल अध्ययन गर्दाखेरि यो कुराहरू नजानिएको कारणले गर्दाखेरि हामी राम्ररी बुझ्न नसकेको र अरूलाई बुझाउन नसकेको हुँदछौँ। त्यसैले आज हामी केही मुद्दाहरू रूपमा हामी हेर्नेछौँ। बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने कुराहरू, पहिलो चाहिँ
रहेको छ प्रार्थना साथ पढ्नुहोस्, प्रार्थना साथ पढ्नुहोस्। किनभने भजन सङ्ग्रह 119 को 18 मा, भजन सङ्ग्रह 119 को 18 मा यहाँ यसरी लेखेको छ। म सबैको माझमा पढिदिनेछु। मेरो आँखा खोलिदिनुहोस् र म तपाईको व्यवस्थाका उद्देश्यका कुराहरू देख्न सकौँ भनेर भजनकर्ताले भन्दछ। किनभने अघि मैले भनेको थिएँ यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट अथवा परमेश्वरको वचन भएको कुराले गर्दा अन्य पुस्तकहरू जस्तै नभएको कारणले गर्दाखेरि यसमा हामीले परमेश्वरको अगुवाई चाहिँ खोजी गर्नुपर्छ है। परमेश्वरमा हाम्रो प्रार्थना हुन आवश्यक छ र हामी जब बाइबल अध्ययन गर्न गइरहेको छौँ भने चाहिँ प्रभु हामीलाई अथवा मलाई चाहिँ यो अध्यायबाट अथवा यो पुस्तकबाट म पढ्न गइरहेको छु, यहाँ भएको कुराहरूलाई प्रष्ट बुझ्नलाई अथवा यहाँ भएको कुराहरूलाई चाहिँ मलाई बुझाउनको लागि र मेरो जीवनमा बुझेर यापन गर्नको लागि चाहिँ सहायता गरिदिनुहोस् भनेर चाहिँ हामीले बाइबल अध्ययन गर्दाखेरि सबैभन्दा सुरुमा हामीले प्रार्थना साथ अध्ययन गर्नुपर्छ, एकमा। र दोस्रोमा चाहिँ धैर्य साथ पढ्नुहोस्। आज कतिजनाको बानी हुन्छ कि बाइबल चाहिँ अन्य पुस्तक जस्तै छिटो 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 पढ्ने र सकाउने। म तपाईलाई के भन्दछु भने बाइबल चाहिँ अन्य पुस्तक जस्तै होइन, फेरि पनि भन्छु है। बाइबल चाहिँ एकदम धैर्य साथ पढ्ने र धेरै बुझ्ने कोसिस गर्ने, त्यो कुरालाई हाम्रो हृदयमा समशक्तिमा याद गर्ने कोसिस गर्ने। आज हामीले बाइबल कतिपल्ट पढिसक्यौँ भनेर घमण्ड गर्नुभन्दा आज बाइबल चाहिँ हाम्रो जीवनमा कतिपल्ट हामीले उपयोगी गर्न सक्यौँ अथवा बाइबल अनुसार हामी कतिपल्ट हाम्रो जीवनलाई चाहिँ व्यवहारमा उतार्न सकौँ भन्ने कुरा चाहिँ ठुलो हो है। हामीले बाइबल वर्षमा 3 चोटि सक्नु भन्ने ठुलो कुरो होइन, तर यहाँ भएको कुरालाई स्मरण गर्नु र हाम्रो जीवनलाई यो वचन अनुसार यापन गर्नु चाहिँ हाम्रो जीवनमा ठुलो कुरो हो। त्यसैले यो कुरालाई हामीले बुझ्नको लागि चाहिँ हामीले धैर्य साथ बाइबललाई अध्ययन गर्न आवश्यक पर्छ। त्यसैले दोस्रो नम्बरमा धैर्य साथ पढ्नुहोस्। अनि तेस्रोमा चाहिँ ध्यान दिँदै पढ्नुहोस् है। आज बाइबल चाहिँ हामीले पढ्दाखेरि चाहिँ एकदम ध्यान लगाएर है, जब हामी बाइबल अध्ययन गर्छौँ है, अध्ययन गर्न गइरहेको छौँ, हामी अन्य कुराहरूप्रति सोच्नु हुँदैन, अन्य कुराहरूप्रति फोकस गर्नु हुँदैन र हामी चाहिँ बाइबलबाट परमेश्वरले तपाईँ हामीलाई के कुराहरू भन्न लागिराख्नु भएको छ अथवा बाइबलको वचनद्वारा चाहिँ परमेश्वर तपाईँ हामीसँग बोल्न लागिराख्नु भएको छ र त्यो कुरालाई सुन्नलाई, त्यो कुरालाई बुझ्नको लागि चाहिँ हामी एकदमै तेस्रो नम्बरमा ध्यान दिँदै पढ्न आवश्यक छ, ध्यान दिँदै अध्ययन गर्न आवश्यक छ। अनि मात्रै हामी चाहिँ उहाँ परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई बुझ्न सकिन्छ। त्यसैले तेस्रो नम्बरमा चाहिँ ध्यान दिँदै पढ्नु अथवा अध्ययन गर्न आवश्यक पर्छ। र चौथो कुरा चाहिँ दोहोऱ्याएर पढ्ने बानी हामीले गर्नुपर्छ है। कतिपल्ट कतिजनाको चाहिँ बानी कस्तो हुन्छ भने एकपल्ट पढिसकेको अध्यायलाई, च्याप्टरलाई अथवा पदलाई दोहोऱ्याएर पढ्ने बानी हामीसँग हुँदैन, किनकि हामीले पढेको भन्छ। तर परमेश्वरको वचन चाहिँ सधैँ फ्रेस है, सदा ताजा, सधैँ फ्रेस भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको वचनलाई दोहोऱ्याएर पढ्ने बानी गर्नुपर्छ। किनभने जब हामी जति दोहोऱ्याएर पढ्छौँ त्यति हामीले बुझ्नको लागि सहज हुन्छ, सहायता हुन्छ। किनकि एकपल्ट हामीले अध्ययन गर्दाखेरि जति बुझ्छौँ हामीले अझ दोस्रोपल्ट दोहोऱ्याएर पढ्ने बानी गऱ्यौँ भने अझ भन्न खोजेको वास्तविक कुराहरू के हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सकिन्छ। त्यसैले आज बाइबल अध्ययन गर्दाखेरि चौथो कुरा चाहिँ दोहोऱ्याएर पढ्नुपर्छ अथवा दोहोऱ्याएर अध्ययन गर्नु बानी गर्नुपर्छ। र पाँचौँमा चाहिँ उद्देश्य साथ पढ्नुहोस् है। आज बाइबल पढ्दाखेरि चाहिँ अर्को पाँचौँमा चाहिँ एउटा उद्देश्य हुनुपर्छ। म यो जस्तो उत्पत्ति 1 अध्यायको 1 देखि सपोज 20 पदसम्म पढ्दैछु, अब त्यहाँ बिना उद्देश्य किन पढ्दैछु? यो पदबाट मैले के बुझ्ने अनि म आफूलाई यो वचन पदबाट मैले आफ्नै लागि केही सिक्ने
अब अनि मेरो जीवनमा पालना गर्ने अथवा यहाँबाट के खोज्ने, के उद्देश्य, एउटा उद्देश्य बिना चाहिँ हामीले पढ्यौँ भने वास्तविकता कुरा चाहिँ निकाल्न सकिँदैन है। यदि तपाईँ उद्देश्य साथ बाइबलको कुनै पनि च्याप्टरलाई, अध्यायलाई अथवा पदलाई तपाईँ पढ्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अझ अध्ययन गर्दाखेरि स्मरणको लागि चाहिँ यो उद्देश्य साथ पढ्दाखेरि धेरै सजिलो हुन्छ। त्यसैले आज पाँचौं कुरा चाहिँ बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ कुनै पनि हामी बाइबलको च्याप्टरलाई, पदलाई, अध्यायलाई हामीले पढ्दैछौँ भने हामीमा एउटा उद्देश्य राख्नुपर्छ। यो अध्यायलाई चाहिँ म यो उद्देश्यले पढ्दैछु, यहाँबाट केही बुझ्नको लागि अथवा केही गर्नको लागि अथवा कसैलाई सुनाउनको लागि, अनि अथवा कसैको प्रश्नको प्रतिउत्तर दिनको लागि अथवा कसैले भनेको कुराहरूको बारे त्यो खुल्दुली छ त्यसमा स्पष्ट हुनको लागि आदि इत्यादि जस्तै कुराहरूमा चाहिँ एउटा उद्देश्य हुनुपर्छ। त्यसैले बाइबल अध्ययन गर्दाखेरि पाँचौं कुरा चाहिँ उद्देश्य साथ हामीले अध्ययन गर्दाखेरि हाम्रो बाइबल अथवा वचन तयार गर्नमा अझ हामीलाई मद्दत गर्छ। पहिलो यो कुराहरू हामीले पाँचवटा हेरेको छौँ। र अब अर्को, बाइबल अध्ययन गर्दा खोजी गर्नुपर्ने मुख्य कुराहरू। अब के खोजी गर्ने त है, त्यो अध्ययन गर्ने तरिकाहरू अघि हामीले हेर्यौँ। अब के खोजी गर्ने त? यदि हामी कुनै ठाउँमा प्रचार गर्न गइरहेको छौँ भने अथवा कसैलाई हामी घरैमा बसेर होइन बाइबल अध्ययन गर्ने हामीले कोसिस गरिरहेको छौँ भने त्यहाँबाट के कुराहरू खोजी गर्दा चाहिँ हाम्रो जीवनमा हामी आशिषित हुन सक्छौँ। अनि मैले यो जति स्क्रिनमा सेयर गरेको छु, हुन त म यो पिडिएफमा पनि पठाइदिन्छु र कतिजनाले डट पेन छ भने लेखेर राख्नुहोस् है। तपाईँलाई भोलि वचन तयार गर्दाखेरि एकदम सहजीकरण हुन्छ, सजिलो हुन्छ। अब हामीले बाइबलमा हेर्नुपर्ने, खोजी गर्नुपर्ने मुख्य कुराहरू हेर्नुहोस् है। पहिलो कुरा चाहिँ जोड दिएको कुराहरू। आज जुन हामीले च्याप्टर, अब एउटा हामी उदाहरण लिन सक्छौँ। उदाहरणको लागि यूहन्ना 3:16 नै हामी हेरौँ न होइन। यूहन्ना 3:16 अनिसा बहिनीले पढिदिनुहोस् न। यूहन्ना 3:16 है, इक्जाम्पलको लागि मात्रै मैले यो पदलाई लिएको। यूहन्ना 3:16 जस्तै हामीले यो पदलाई पढ्दैछौँ है, यो पद हामीले अध्ययन गर्दैछौँ भने के कुरामा जोड दिने, जस्तै जोड दिएको कुरालाई हामीले हेर्नुपर्छ। मुख्य कुरा पढिदिनु त बहिनी। हुन्छ। 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँले माथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो पदमा हामी हेर्छौँ भने धेरै कुराहरू जोड दिएको पाउँछौँ है। पहिलो कुरो छ, जोड दिएको कुरा चाहिँ परमेश्वरले हामी संसारमा भएका सबै मानिसहरूलाई प्रेम गर्नुभएको कुरामा जोड दिनुभएको छ है। अनि अझ त्योभन्दा बेसी हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको यो पदबाट चाहिँ अझ जोड दिएको कुरा चाहिँ के छ भने संसारमा भएका मानिसहरू चाहिँ कोही पनि नाश नहोस् अथवा त्यसले अनन्त जीवन प्राप्त गरोस्, पाओस्, कोही पनि नष्ट नहोस् भन्ने उहाँको जोड हो है, उहाँको उद्देश्य हो। त्यसैले आज हामीले कुनै पनि पदलाई हेर्दैछौँ भने चाहिँ यो पदले के कुरालाई चाहिँ बढी फोकस अथवा बढी जोड दिइरहेको छ त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ वचन तयार गर्नको लागि है, अध्ययन गर्नको लागि। यो 1 नम्बरमा भयो। अब दोस्रोमा चाहिँ दोहोरिएको कुराहरू है। दोस्रो कुरामा चाहिँ दोहोरिएको कुराहरू। दोहोरिएको कुरामा जस्तै योनाको पुस्तक, पुरानो नियम योनाको पुस्तकमा हेर्नु त। योना 3 अध्यायको, योना पुरानो नियममा छ। योना 3 अध्यायको 5 देखि 7, 5, 6, 7। आशिष भाइ, आशिष हजुर, तिमीले पायो भने योना 3 को योहन्ना हैन, योना योना योना
योनाको 3 को 5 देखि 7 पदसम्म। योना 3 को 5 देखि 7 सम्म। योना 3 को 5 देखि यसले छ निनवे मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राज पोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारतको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। धन्यवाद भाइ आशिषलाई। यहाँ हामीले के कुरा दोहोरिएको पाउँछौँ हेर्नुहोस् त, 5 देखि 7 सम्म पढ्दाखेरि के कुरा दोहोरिएको पाउँछौँ हेर्नुहोस् त, कसैले भन्नुहोस् त दोहोरिएको कुराहरू। के कुराहरू दोहोरिएको पाउँछौँ? भाङ्रा लगाएर खरानीमा बसे। एउटा चाहिँ के छ, भाङ्रा लगाउने होइन, भाङ्रा लगाउने 2 चोटि दोहोरिएको छ होइन। 5 अध्यायमा यहाँ भाङ्रा भनेको के हो लोकन दादा? भाङ्रा भनेको चाहिँ यो एक प्रकारको कपडा हुन्छ जुन चाहिँ त्यो कपडा चाहिँ अब जब दुःख अथवा पश्चाताप गर्छ नि त्यतिखेरको यहुदीका मानिसहरूले चाहिँ पश्चाताप गर्दा अथवा शोकमा बस्दाखेरि एउटा पहिरिने पहिरन जस्तो हो यो चाहिँ। अब हामी एउटा उदाहरणको लागि अहिले हामी विश्वास नगर्ने मान्छेहरूले अब आफ्नो बाबा आमा मर्नु हुँदाखेरि सेतो टालो लाउँछ नि होइन, सेतो टालो धोती लाउँछ, अनि तपाईँको लुगा केही लाउँदैन, अनि सेतो कपडाले मात्रै बेरेर बस्छ नि, हो त्यस्तै हो। एउटा शोकमा बस्ने अनि पश्चाताप गर्नको लागि चाहिँ आफू परमेश्वरमा चाहिँ आफू चाहिँ कमजोरी हुनको लागि हो त्यस्तो एउटा पश्चातापी हृदय लिएर बस्नको लागि हो त्यस्तो कुराहरू देखाउन लागि चाहिँ एउटा प्रयोग गरिने कपडा हो। अरू त्यस्तै अरू कुन छ, अरू के दोहोरिएको छ यादै भयो होइन। अनि अर्को चाहिँ उपवास होइन, उपवास यहाँ एउटा छ, अनि अर्को चाहिँ के भनेको थाहा छ, यहाँ केही नखानु भनेको छ। 2 कुरा हेर्नुहोस् त, केही नखानु यो भनेको पनि उपवास हो। त्यसैले आज हामीले दोहोरिएको कुरालाई चाहिँ हेर्नुपर्छ है, दोहोरिएको कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ। दोहोरिएको कुराहरू के छ त्यसलाई फोकस गर्नुपर्छ, किनभने दोहोरिएको कुराहरू चाहिँ किन मैले फोकस गर्नु भनेको चाहिँ दोहोरिएको कुराहरू गर्नु भनेको चाहिँ यो चाहिँ गर्नु है, यो चाहिँ हो है। यो चाहिँ जस्तै हामीले इक्जाम्पल हाम्रो बाबा आमाले कुनै पनि तपाईँ हामीलाई हराउनुहुन्छ अथवा हामीबाट बाबा आमाले के चाहनुहुन्छ, चाहने कुरा चाहिँ हामीलाई 10 चोटि मेमोराइज गर्नुहुन्छ है। तैँले यस्तो गरिस् होइन, तैँले यसो गरिस्, तैँले यसो गरिस् भनेर हामीलाई जतिपल्ट हामीलाई उहाँले देख्नुहुन्छ अगाडि त्यतिपल्ट त्यो कुरालाई चाहिँ हामीलाई मेमोराइज गराउनुहुन्छ, ताकि त्यो कुरा चाहिँ हामीले गर्नै पर्ने भएको कुराले। त्यस्तै आज धेरै सबै कुरा त गर्नुपर्छ, तर त्योभन्दा अझै गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो भनेर गर्नुको कुरा चाहिँ अथवा त्यहाँ फोकस गरिएको कुरा चाहिँ के छ, दोहोरिएको कुरा चाहिँ के छ, त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ या त्यसलाई चाहिँ पोइन्ट आउट गर्नुपर्छ अध्ययन गर्दाखेरि अथवा बाइबल वचन तयार गर्दाखेरि। यो दोस्रो कुरा हो। र अर्को चाहिँ सम्बन्धित कुराहरू। अब यो पद अथवा यो अध्यायमा रहेका सम्बन्धित कुराहरू चाहिँ के छ, जस्तै यहाँ भन्न खोजेको कुराहरू के छ, जस्तै अघि हामीले योनाको पुस्तकलाई हामी हेर्दै थियौँ, यो केसँग सम्बन्धित छ भने चाहिँ हामीले 3 देखि 1 अथवा 1 देखि योना 1 देखि सम्म हेर्दै आयो भने चाहिँ त्यहाँका मानिसहरू चाहिँ पापी थिए है। उनीहरू चाहिँ पापको कारणले गर्दाखेरि उनीहरूको अब विनाश हुन गइरहेको छ है। अनि उनीहरू विनाश हुन गइरहेको कारणले चाहिँ योनाद्वारा चाहिँ ती मानिसहरू
नाश नहोस् अथवा उनीहरूलाई चाहिँ परमेश्वरले क्रोधितबाट बचाउनको लागि परमेश्वरले एउटा सुनौलो अवसर दिनुभएको छ ताकि उहाँले चाहिँ योनालाई चुन्नु भएको छ। अनि योसँग सम्बन्धित के छ भने योनाको मानिसहरू पनि बचोस्, योनाको मानिसहरू पनि आफ्नो पापबाट फर्केर आओस् भन्ने कुरासँग चाहिँ यो रिलेटेड छ। अनि त्यही भएर आज हामीले बाइबल अध्ययन गर्नेछौँ भने त्यो बाइबल के कुरासँग रिलेटेड छ, के कुरासँग सम्बन्धित कुराहरू छ त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। र अर्को चाहिँ जीवन प्रति लागु हुने कुरा। र आज हामीले मुख्य अन्तिममा चाहिँ हामीले कुनै पनि वचन तयार गर्दैछौँ भने कुनै पनि भर्स अथवा च्याप्टरबाट वचन तयार गर्दैछौँ भने यी कुराहरू हेरिसकेपछि हामीले एउटा एप्लिकेसन भन्छ है इङ्ग्लिसमा, र यो चाहिँ मेरो लागि र मेरो समाजको लागि, मेरो देशको लागि र मेरो मण्डलीको लागि चाहिँ के कुराहरू चाहिँ लागु हुन सक्छ, यहाँबाट चाहिँ के कुराहरू चाहिँ हामीले ज्ञान अथवा आशिष हामीले बाँड्न सक्छौँ अथवा हामीले आशिष चाहिँ पाउन सक्छौँ, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ ताकि हामीले वचन तयार गर्दा अन्तिम कन्क्लुजन है, अन्तिम निष्कर्षमा अथवा अन्तिम निर्णय भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले वचन तयार गर्दाखेरि अति आवश्यक कुरा पर्छ। हामी जोड दिएको कुरा त हेर्छौँ भन्छौँ होइन, अनि दोहोरिएको कुराहरू पनि त्यो कुराहरूमा ल्याउन सक्छौँ, सम्बन्धित कुराहरू पनि ल्याउन सक्छौँ। तर यी कुराहरू ल्याइसकेपछि पनि आज यो वचनबाट चाहिँ तपाईँ हाम्रो जीवनमा कस्तो आशिषित हामीले महसुस गर्न सक्छौँ, के गर्दा चाहिँ हामी आशिषित हुन गर्छौँ अथवा हामी जीवनमा कस्तो परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ ताकि हामी परमेश्वरमा एउटा उहाँलाई मनपर्ने व्यक्ति हुन सक्छौँ भन्ने कुराको एउटा एप्लिकेसन जस्तै यी कुराहरू अध्याय अथवा पदलाई अन्तिममा पाठ गरिसकेपछि त्यहाँबाट पाइने आशिषको कुराहरू पनि अथवा चेतावनीको कुराहरू पनि हुन्छ होइन। हामीलाई त्यो वचनद्वारा हामीलाई एउटा के भन्छ सुझाव दिने कुराहरू होइन, हामीलाई समाज सम्झाउने कुराहरू, यी धेरै यस्ता कुराहरूलाई चाहिँ जीवनप्रति लागु हुने कुराहरू भनिन्छ। त्यसैले यो बाइबल अध्ययन गर्दाखेरि खोजी गर्नुपर्ने मुख्य 4वटा कुराहरू हामीले हेऱ्यौँ भने चाहिँ हामी अथवा हामीले वचन तयार गर्दाखेरि हामीले एउटा आशिषित वचन तयार गर्न सकिन्छ अथवा अरूलाई बुझाउन सकिन्छ र हामी आफै पनि यहाँबाट केही कुराहरू थाहा गर्न सकिन्छ। यो भयो अध्ययन गर्दाखेरि खोजी गर्नुपर्ने कुराहरू। अब त्यसो भने अब हामी वचन प्रचारतिर लाग्नेछौँ भने वचनको प्रकार चाहिँ विशेष गरी 3 प्रकारको हुन्छ है। एउटा चाहिँ विषयगत प्रचार भन्छ, त्यसलाई चाहिँ टपिकल सर्मन भन्छ इङ्ग्लिसमा, अनि अर्को चाहिँ शाब्दिक प्रचार भन्छ है, यसलाई टेक्स्चुअल सर्मन भन्छ, अनि अर्को चाहिँ व्याख्यात्मक प्रचार त्यसलाई चाहिँ एक्सपोजिटरी सर्मन भनेर भनिन्छ। र वचनको विशेष गरी चाहिँ वचन चाहिँ 3 प्रकारले चाहिँ वचन प्रचार गरिन्दछ। र पहिलो कुरालाई हामी हेरौँ विषयगत अथवा टपिकल सर्मनलाई। यो टपिकल अथवा विषयगत प्रचार गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि बाइबलीय विषयगत शीर्षक निकाली गरिने प्रचार जसको रूपरेखा बाइबलीय धारणा वा सन्दर्भ रहित हुनुपर्छ है। यो विषयगत टपिकल सर्मन हामीले जब तयार गर्छौँ भने चाहिँ हामीले जुन पाए त्यो टपिक्स छान्नु पनि हुँदैन। यसमा चाहिँ हाम्रो एउटा बाइबलीय एउटा विषयगत शीर्षक हुनुपर्छ। जस्तै कि म तपाईलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा जस्तै उदाहरण है, उदाहरणको लागि उद्धार हुनु पर्यो। आज हामीलाई चाहिँ शीर्षक राख्नुपर्छ भने टपिकल छ भने चाहिँ हामीले यो बाइबलसँग रिलेटेड कुराहरू जस्तै उद्धार, हामीले यसमा उदाहरणको लागि मैले जस्तै हामी कसरी धन सम्पत्ति कमाउने भनेर चाहिँ हामीले विषय लिएर प्रचार गर्दछौँ भने त्यो हामी एकदम गलत छौँ, रङ छौँ है। त्यस्तो प्रकारको टपिकल विषयगत कहिले पनि हामी प्रचार गर्नु हुँदैन। तर हामी चाहिँ बाइबलीय विषयगत शीर्षकलाई राखेर हामीले प्रचार गर्नुपर्छ। जस्तै उदाहरण, अनि यसको रूपरेखाले चाहिँ सबै बाइबलीय धारणा वा र सन्दर्भ रहिदिनुपर्छ। तपाईँ हाम्रो मनमानी र हामीले संसारको कुरालाई उदाहरण दिएर होइन इक्जाम्पल दिन सकिन्छ, तर त्यो कुरा जस्तै हुनुपर्छ है। संसारको माया पेपियोली जस्तो हुनुपर्छ है।
है, टम जस्तो हुनुपर्छ है भन्ने कुराहरू हुँदैन। अनि जस्तै पावल जस्तै हुनुपर्छ है, अनि हामी दाउद जस्तै हुनुपर्छ है भनेर कहिले पनि कुरा गर्दैन। तपाईँ हाम्रो चाहिँ मुख्य केन्द्रबिन्दु चाहिँ यीशु ख्रीष्ट हुनुपर्छ। र हामीले प्रचार गर्दा जति पनि विषयगतहरू प्रचार गर्दाखेरि ती प्रचारमा चाहिँ यीशु ख्रीष्टको उचालिने वचनहरू चाहिँ हामीले प्रचार गर्न आवश्यक पर्छ। जस्तै हामीले उद्धारको कुराहरू गरेका छौँ है, हामीले एउटा टपिकल कुनै पनि बाइबलले विषयगतसँग निकालेको शीर्षकमा हामीलाई प्रचार गर्दाखेरि त्यसलाई विषयगत प्रचार गर्ने। जस्तै उद्धारको विषयमा हामी प्रचार गर्दैछौँ। अब उद्धारको बारेमा उद्धार भने के हो? हामीले संसारको उदाहरणलाई हेर्ने होइन, तर हामीलाई हो हेर्ने हो, तर आज अन्तिम निर्णय चाहिँ बाइबलको उदाहरणलाई चाहिँ हामीले सही लिनुपर्छ। उद्धार भएको भनेको के हो? त्यो चाहिँ बाइबलबाट मजाले खोजेर चाहिँ त्यसको उत्तर दिने कोसिस गर्नुपर्छ। यसलाई चाहिँ विषयगत प्रचार भन्छ। अर्को चाहिँ उद्धारको महत्त्व। यदि हामी कुनै पनि विषयलाई लिएर प्रचार गर्दैछौँ भने उद्धार, जस्तै हामीले उद्धारको रिडेम्पसन, इङ्ग्लिसमा रिडेम्पसनको विषयमा हामीले भन्दछौँ। उद्धार भनेको के हो त्यो बुझाउने कोसिस गर्नुपर्छ। अनि त्यसको महत्त्वको विषयको कुराहरू गर्नुपर्छ होइन। उद्धार पाउने तरिका र विधिहरूको बारे हामी सिकाउनुपर्छ अथवा त्यहाँबाट हामीले बुझ्नुपर्छ। किनभने उद्धार पाउने हामी कसरी पाउने त उद्धार है? अन्य कुराहरूबाट पाउँछौँ कि उद्धार पाउने ठाउँ कहाँ छ, कोद्वारा हामीले उद्धार पाउँछौँ, त्यो कुरा पनि स्पष्ट बुझाउन आवश्यक पर्छ। र अन्तिममा चाहिँ उद्धारको परिणाम है, हामीले अन्तिम चाहिँ परिणामको कुराहरू पनि सुनाउनु अथवा टपिकल प्रचारमा चाहिँ यसरी हामी सर्मन अथवा प्रचार हामी गर्न सकिन्छ। यो चाहिँ विषयगत प्रचार भयो। अर्को चाहिँ शाब्दिक प्रचार, जसलाई चाहिँ टेक्स्चुअल सर्मन भनेर भनिन्छ। र यस तरिकाको प्रचार गर्दा बाइबलको पदबाट नै मुख्य है, बाइबलको पदबाट नै मुख्य विषयहरू खोजी वा पदले भन्न खोजेको कुरालाई नै उदाहरण हो। जस्तै कि एउटा उदाहरण म दिन चाहन्छु। यहाँ हेर्नुहोस् है, उदाहरणमा एकजनाले विवेक भाइले पढिदिनु त यहाँ स्क्रिनमा भएको। विवेक देखिरहेछ? पढिदेऊ त। हस् हुन्छ दाइ। उदाहरण 1 तिमोथी 4:12 यसले लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, उच्चारण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। हेर्नुहोस्, अब यहाँ मैले के भनेको छु भने यो तरिकाको वचन प्रचार गर्दा बाइबलको पदबाट नै मुख्य विषयहरू खोजी वा पदले भन्ने खोजेको कुरालाई नै उतार्नु। अब यहाँ पहिलो तिमोथी 4:12 के भनेको छ है, यहाँ हेर्नुहोस् है। अब यहाँ पहिला हामीले आफैले क्वेसन गर्न सकिन्छ है, एउटा जवान सेवकमा हुनुपर्ने गुणहरू के हो? यहाँ के भनेको छ भने बोली वचन, के भनेछ? बोली वचन। अनि अर्को चाहिँ के भनेछ? आचरण है, यहाँ प्रेम, अनि विश्वास, अनि शुद्धता। एउटा असल अथवा जवान असल सेवक, जवान मान्छे असल सेवक हुनुपर्दा कस्तो हुनुपर्छ भनेको छ? बोली वचनमा राम्रो, आचरणमा राम्रो, प्रेम गर्ने है, विश्वासमा योग्य, अनि एउटा शुद्धता धार्मिकतामा रहेको जवान केटा चाहिँ एउटा असल जवान सेवक बन्न सक्छ। हो, यो कुराहरूसँग सम्बन्धित चाहिँ हामीले शाब्दिक प्रचार अथवा टेक्स्चुअल सर्मन प्रचार गर्दाखेरि चाहिँ बाइबलको पदबाट नै है मुख्य विषयहरू खोजी गर्ने, अनि त्यो पदले भन्न खोजेको कुरालाई नै हामीले उतार्ने कोसिस गर्ने हो। त्यसलाई चाहिँ शाब्दिक प्रचार भनेर हामी प्रचार गर्न सकिन्छ। हामीसँग समय धेरै छैन, म अलिक छिटो जानेछु है। अर्को रहेको छ अब लास्टमा व्याख्यात्मक प्रचार है, यो त एक्सपोजिटरी सर्मन भन्छ। र अहिलेको समयमा चाहिँ विशेष गरी यो प्रचारको धेरै आवश्यक छ हामीलाई, किनभने यो प्रचारले गर्दाखेरि हामीलाई मुख्य कुरा त बाइबल अध्ययन गर्न हामीलाई एउटा ठुलो अवसर पनि मिल्छ र हामीले बाइबल भन्न खोजेको कुरा के हो त्यो मजाले बुझ्न सकिन्छ। त्यसबाट हामीले यदि सक्छौँ भने चाहिँ अझ यो व्याख्यात्मक प्रचारलाई प्रचार गर्दा अझ राम्रो हुन्छ। यस प्रकारको प्रचार गर्दा मुख्यतः बाइबली पदहरूमा रहेर प्रसङ्ग अनुसारको भन्न खोजेको कुरालाई सरल र सहज तरिकाले प्रश्न पार्नु चाहिँ व्याख्यात्मक प्रचार हो। जस्तै कि
यसमा सबै बुद्धाहरू बाइबलीय पद अनुसारको हुनुपर्दछ। अरू अध्यायको पदहरूले यसमा केवल सहायताको लागि मात्र प्रयोग गर्न सकिन्छ। जस्तै हामीले यो व्याख्यात्मक प्रचार जुन पदबाट अध्यायबाट गर्दैछौँ भने अरू बाइबलको पदहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, तर त्यो चाहिँ यही जुन च्याप्टरबाट अथवा जुन अध्यायबाट हामीले प्रचार गरिरहेका छौँ त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ हामीले यो व्याख्यात्मक प्रचारलाई प्रचार गर्न सक्छौँ। तर हामीले यो व्याख्यात्मक प्रचार गर्दाखेरि चाहिँ बाइबल यसमा जुन पदबाट हामीले प्रचार गरिरहेको छौँ त्यहीसँग सङ्गतित रहेर, त्यहीसँग सम्बन्धित रहेर त्यो प्रसङ्ग त्यसमा भएको भन्न खोजेको प्रसङ्गलाई खोजेर अनि हामीले अरूलाई सहज तरिकाले प्रश्न पार्न खोज्नु चाहिँ यसलाई व्याख्यात्मक प्रचार भन्छ। जस्तै उदाहरणको लागि यहाँ हामी हेरौँ, उदाहरणको लागि याहू भाइले पढिदिनुहोस् न। याहूले सुन्दैछ? दाइ याद छैन ल, म पढ्छु है ल। सन्जु बहिनीले पढ्नु त। उदाहरणमा चाहिँ याकुबको पुस्तकमा 1 अध्यायको 12 देखि 15 सम्म। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नगर्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आमेन। धन्यवाद बहिनीलाई। अब हामीले यो विषयबाट व्याख्यात्मक प्रचार गर्न गइरहेको छौँ है। इक्जाम्पल, अब योबाट हामी यही पदलाई हामीले एकदम अध्ययन गर्ने हो है, यसको कन्टेक्स्टलाई हेर्ने हो, यसको यसले भन्न खोजेको सन्दर्भको कुरालाई हेर्ने हो है, अनि कसले भनिरहेको छ, कसलाई भनिरहेको छ है, यो सबै कुराहरू हामीले अध्ययन गर्न आवश्यक पर्छ। र हामीले यहाँबाट केही कुराहरू सिक्न चाहन्छ। जस्तै हामीले त्यहाँ भनेको छ परीक्षाको मूल कुरालाई चाहिँ परीक्षाको विषयमा जोडिएको छ। अनि याकुबको पुस्तकले त्यहाँ भन्दछ कतिजनाको मान्छेहरू चाहिँ परीक्षा पर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरबाटै आएको है, परमेश्वरले नै हामीलाई परीक्षामा पार्नु भएको हो भन्ने एउटा सोच राख्दछ। तर यो बाइबलले हामीलाई के स्पष्ट गराउँछ त? तर परीक्षाको सुरुवात परमेश्वरबाट होइन, हामीले पदलाई पनि मुख्य हरेक पदलाई चाहिँ हामीले डिटेल रूपमा जानु आवश्यक पर्छ यो व्याख्यात्मक प्रचार है। अनि परीक्षाको सुरुवात 13 मा हेर्नुहुन्छ भने के लेखेछ भने परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको। हेर्नुहोस् त, अझ ती परीक्षा पर्ने मानिसहरूले याद गर्नुपर्ने कुरा चाहिँ के भयो भने त्यो परीक्षा चाहिँ परमेश्वरबाट भएको हो भन्ने कुरा चाहिँ हामीले हेर्नु हुँदैन भनेर 13 पदलाई पनि हामीले मध्यनजर गर्दै त्यो कुरालाई फोकस गरेर यहाँ यसरी भनेको छ है भनेर देखाउन आवश्यक पर्छ। अनि मानिसको आफ्नै खराब इच्छाबाट यो को कारणले गर्दाखेरि चाहिँ परीक्षामा परेको भनेर चाहिँ यो मानिसको आफ्नै खराब इच्छाले गर्दा चाहिँ परीक्षामा मान्छे पर्दछ भनेर चाहिँ यहाँ 14 पदले भनेको छ। र विशेष कुरा चाहिँ परीक्षाको कुरालाई चाहिँ यहाँ जोड दिएको हामीले पाउँछौँ है। मान्छे परीक्षामा पढ्दा चाहिँ ती मान्छेलाई चाहिँ परमेश्वरको वचनद्वारा पाइने सान्त्वना चाहिँ कस्तो के कुराहरूले गर्दा चाहिँ सान्त्वना पाउँछ, अथवा परमेश्वरको वचनले परीक्षामा भएको मानिस अथवा यहाँ चाहिँ परीक्षामा परेको मानिसलाई भनेको छैन कि 12 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् है, 12 अध्यायमा यदि हेर्छौँ भने त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ। यहाँ चाहिँ बाइबलले भन्नु खोजेको कुरा चाहिँ समस्यामा पर्दाखेरि, सङ्कटमा पर्दाखेरि स्थिर रहनको लागि चाहिँ वचनद्वारा हामीलाई यो एउटा उत्साह मिलेको छ। तर हामी चाहिँ के सोच्छौँ भने कहिलेकाहीँ जीवनमा हामीले जस्तो पनि आपद विपदहरू आउँदाखेरि हामीलाई कुनै साह्रो गाह्रो पर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरद्वारा नै हामीलाई परीक्षामा आएको है भन्ने कहिलेकाहीँ यस्तो भ्रमात्मक कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ होइन है, अथवा हामीलाई यो परीक्षा चाहिँ परमेश्वरबाट नै आएको हो कि भन्ने कुरा चाहिँ थाहा गर्न, अथवा खराब इच्छाबाट परमेश्वरको परीक्षा हुँदैन है भन्ने कुरालाई बुझाउनको लागि चाहिँ आज यो पदबाट हामीलाई भन्न खोजिरहेछ। त्यसैले यो व्याख्यात्मक प्रचार गर्दाखेरि
हरेक पदलाई हरेक टेक्स्टलाई हरेक कन्टेक्स्टलाई चाहिँ हामीले एकदम अवलोकन गर्ने अनि अध्ययन गर्ने अनि त्यो पदबाट भन्न खोजे के छ त्यसले चाहिँ हामी आफै पहिला मजाले बुझ्ने र सहजिक रूपमा अरूलाई सहजीकरण गराएर सरल भाषामा बुझाउने खोज्नु चाहिँ हामीलाई व्याख्यात्मक प्रचार भन्छ र हामीले परीक्षामा आउँदै थियो र परीक्षाको सुरुवात चाहिँ परमेश्वरबाट भएको होइन है मानिस आफ्नै खराब इच्छाको कारणले भएको हो र अर्को चाहिँ परीक्षाको फलको कारण चाहिँ पाप र मृत्यु हुन्छ र अन्तिममा चाहिँ आपद विपदमा पर्दा हुने स्थिर हुने मान्छेलाई चाहिँ इनाम अथवा इनामको भागीदार हुन्छ तर भन्नु खोजेको अन्तिममा चाहिँ परमेश्वरले चाहिँ स्थिर रह हरेक समस्यामा पर्दाखेरि चाहिँ तिमीहरू स्थिर रह तर परमेश्वरमा भरोसा गर भनेर भन्नु खोजेको कुरा चाहिँ यहाँ हामीले देख्छौँ त्यसैले आपद विपद पर्दा स्थिर हुनेलाई चाहिँ सुरुमै त्यो मान्छेको इनाम चाहिँ के छ धन्य अथवा आशिषित अथवा उसको प्रतिफल चाहिँ मुकुटको भागीदार हुन्छ भनेर परमेश्वरले आज हामीलाई जस्तो सङ्कटमा पनि स्थिर रहनको लागि चाहिँ उहाँको वचनद्वारा हामीलाई हौसला मिलिरहेको छ र यो चाहिँ एउटा व्याख्यात्मक प्रचार हो है मैले कति कुराहरू चाहिँ सबै डिटेल रूपमा मैले भनेको छैन यो चाहिँ मुख्य केही तपाईँहरूलाई सहजीकरण होस् किनभने कतिजनालाई बाइबलको केही कुराहरू पनि थाहा छैन कतिले भर्खर मात्रै ग्रहण गर्नुभएको छ होइन कतिले भर्खर मात्रै विश्वास गर्नुभएको छ ताकि सबैलाई मैले चाहिँ मध्यनजर गर्दै मुख्य कुरालाई सहजी रूपमा चाहिँ साधारण भाषामा बुझाउनको लागि चाहिँ यो पदहरूलाई बुद्धहरूलाई चाहिँ मैले तयार गरेको बक्सनले यहाँ के भन्दै थियो ल हो टेक्स्टुअली र हो समय धेरै बुझेको टेक्स्टुअली सर्मनको विषयमा बक्सन ओके म स्क्रिनशट लिँदैछु कि हरेक स्लाइडको त्यही भएर मैले भने त्यो मिस गरेँ कि मैले अनि स्क्रिनशट लिएपछि मैले लास्टमा चाहिँ सबै स्क्रिनशटहरू हाम्रो त्यो ग्रुपमा हालिदिन्छु भनेर के ल टेक्स्चुअलको मैले लिएँ एक्सपोज फ्रीको अब म एकछिन है पढाइदिनु त च्याटमा ओके अलराइट कतिजनाको पिडिएफ फाइल्सहरू चाहिँ डाउनलोड हुँदैन रहेछ क्या मेरो स्टुडेन्टहरूमा कतिमा भएन त्यस्तो खालको प्रब्लम हाम्रो फोन्सहरूमा हुनसक्छ क्या त्यही भएर मैले इमेज मात्रै पठायो भने पनि सजिलो हुन्छ होला भनेर ल ओके यस भयो यो भयो नेक्स्ट कुन चाहिँ हो ओके भयो अलराइट परीक्षाको ओके यो नै लास्ट स्लाइड हो कि दिस इज द लास्ट वन ओके अलराइट ल हामीले सावधान चाहिँ के छ भने हामी सबैले होसियार हुनुपर्ने कुरा चाहिँ अन्तिममा कसले पढिदिनुहोस् भने नि डिना भान्जीले पढ त अन्तिममा यहाँ यसरी लेखेको छ प्रकाश 22 को 18 देखि 19 मा यस पुस्तकको अगमवाणीका वचन सुन्नेहरू हरेक मानिसलाई म चेतावनी दिन्छु यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुन्छ हुनेछ। हेर्नुहोस् कस्तो डेन्जर कुरा है हामीले एकदम होसियार गर्नुपर्छ है यदि हामी वचन प्रचार गर्दैछौँ भने चाहिँ हामीले बाइबल भन्दा अन्य कुराहरू थप्नु हुँदैन है यदि त्यो थप्छौँ भने चाहिँ पुस्तकमा लेखेको विपत्तिहरू चाहिँ परमेश्वरले त्यसलाई थपिदिनु हुनेछ है कति डेन्जर कुरा
अनि बाइबलमा भएको कुराहरू घटाउनु पनि हुँदैन है, जो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखेको कुरा हो। अझ ती मान्छेले यो चाहिँ होइन, यो चाहिँ भन्नु खोजेको ठिक होइन भनेर कसैले बाइबल औँलाउने कुराहरू गर्दछ भने चाहिँ त्यस्तो मान्छेको जीवनमा चाहिँ परमेश्वरले हरेक आशिषहरू खोसिदिनु हुनेछ, हिस्साहरू चाहिँ खोसिदिनु हुनेछ। त्यसैले आज हामी प्रचार गर्दैछौँ भने हामी एकदम सावधानी हुन आवश्यक छ है, के हामीले भन्न गइरहेको छौँ है। आज मान्छेहरू धेरै तरिकाले विभिन्न आफ्नो बौद्धिक कुराहरू प्रयोग गर्छ होइन, आफ्नो विभिन्न कुरालाई युज गर्छ। आज परमेश्वरको वचन भन्दा पनि ऊ आफू चाहिँ पपुलारिटी हुन खोजिरहेको हुन्छ मान्छेहरू है, तर ती कुराहरू चाहिँ एकदम गलत हो। तर आज हामीले प्रचार गर्ने बेलामा चाहिँ हरेक पल्ट हरेक बाइबलमा चाहिँ यीशु ख्रीष्टलाई चाहिँ उचालिनुपर्छ है, यीशु ख्रीष्टको सुसन्देश र सुसमाचारलाई चाहिँ हामीले फैलाउनु पर्छ। अनि त्यो नै एउटा बाइबलीय प्रचार अथवा वचन हुनेछ। अब हामी अघि 40मा सुनेको सुरु गरेको थियौँ, हामी 48मा नै सक्नेछौँ। अब धन्यवाद राम्ररी सुनिदिनु भएकोमा। यदि कोहीसँग केही प्रश्न छ भने यहाँले सोध्न सक्नुहुनेछ। कसैसँग तपाईलाई बुझ्नु गाह्रो भयो भने अथवा अझै योभन्दा सहजीकरण गरिदिनुहोस् न, अझै स्पष्ट बुझाउनको लागि, अथवा अझै केही कुराहरू थपिदिनुहोस् न भन्नुहुन्छ भने फेरि म अर्को अध्ययनबाट तपाईहरूलाई सहायता गर्नेछु है। तर आज अझै मैले अझै योभन्दा सहजीकरण गर्नु खोजेको थिएँ, किनभने हाम्रो डिना भान्जी त भर्खर विश्वास गरेको मान्छे होइन, उसलाई अलिकति गाह्रो हुन्छ। अनि सबिनाहरू पनि छ, अनि सबैलाई यसो मैले मध्यनजर गरेँ ताकि सबैलाई चाहिँ आफ्नो समयमा यी कुरालाई सहजी रूपमा चाहिँ खोज्न सकोस् र केही बेर भए तापनि उनीहरूले परमेश्वरको वचनलाई अध्ययन गर्न सकोस् भन्ने हेतुले चाहिँ मैले यो सहजी रूपमा सरल रूपमा अध्ययन गरेर यो बुँदाहरू तयार पारेको छु। कसैलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ। दाइ त्यो बाइबलको घटनाहरूको बारेमा अनि स्टोरीहरूको बारेमा लाइक अब अस्ति गुरुबाले सामुएलको जन्म भनेर भन्नुभएको थियो नि होइन, त्यो एउटा कसरी भएको थियो, के कारणले भएको थियो भन्ने कुराहरू थियो नि, त्यस्तो इन्क्लुड भएको कुराहरूलाई चाहिँ त्यो एकदम त्यो चाहिँ झन् अझै सहज हुन्छ प्रवचन अथवा वचन प्रचार गर्न लागि पनि। जस्तै हामीले चाहिँ सामुएलको त्यसलाई चाहिँ के भनिन्छ दाइ? त्यो बायोग्राफिकल भन्छ है त्यसलाई हामी जस्तै टपिकल रूपमा पनि लिन सक्छौँ होइन, अनि त्यसलाई अब व्याख्यात्मक रूपमा प्रचार गर्दा पनि सक्छौँ। जस्तै अझै टपिकली भन्दाखेरि व्याख्यात्मक रूपमा त्यसलाई तपाईँले प्रचार गर्नुभयो भने अझै त्यहाँ त बुझ्नलाई सहजी हो, एउटा कथा जस्तो छ नि त, घटना जस्तो छ नि त होइन। सामुएलको अनि सामुएललाई जन्माउने आमा बाबाको, अनि सामुएललाई कसरी प्राप्त गरे आमा बाबा परिवारले, अनि अन्तिममा आमा बाबाले सामुएललाई प्राप्त गरिसक्नुभएपछि सामुएललाई कति एजमा चाहिँ परमेश्वरको निम्ति अर्पण गर्नुभयो, अनि सामुएलले चाहिँ आफ्नो जीवनभरि होइन परमेश्वरको सेवाकाई कसरी गर्नुभयो, अझै त्यो कथाको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गरेको कारणले भएको कारण गर्दा यसलाई अझै व्याख्यात्मक रूपमा तपाईँले प्रचार गर्नुभयो भने अझै सहज हुन्छ। यसलाई चाहिँ तपाईँले त्यही एउटा एक्सपोजिटरी सर्मन जस्तै त्यसलाई व्याख्यात्मक रूपमा प्रचार गर्यो भने अझै सजिलो हुन्छ र राम्रो पनि हुन्छ। अनि अन्तिममा चाहिँ कन्क्लुजनमा त्यो हो है, यहाँबाट चाहिँ हामीले पाउने शिक्षा के हो? एप्लिकेसन। जस्तै हामीले लेख्छौँ नि होइन, एप्लाई, हाम्रो जीवनमा एप्लाई गर्ने, मण्डलीमा एप्लाई गर्ने कुराहरू, हाम्रो देशको लागि एप्लाई गर्ने कुराहरू के छ हो, त्यो कुरा चाहिँ हामीले भुल्न हुँदैन। अरू कसैलाई? दाइ हजुर, हाम्रो सर्मन त टाइप्स अफ सर्मन छ नि, त्यसमा हामीले पढ्दाखेरि चाहिँ अब सोध्नुभयो नि उहाँले, हजुर, त्यसलाई चाहिँ हामीले बायोग्राफिकल सर्मन भनेर पढेको थियौँ।
जीवन गवाईहरूबाट चाहिँ गर्ने 4 प्रकारहरू भनेर पढेको थियौँ। हजुर टेक्सुअल भइहाल्यो, टपिकल भइहाल्यो, एक्सपोजिटरी पनि भइहाल्यो, अनि फोर्थमा चाहिँ बायोग्राफिकल सर्मन भनेर हामीले प्रिचिङमा सिकाउनु भएको थियो जस्तो लाग्छ अहिले चाहिँ। अब याद आएको हो मलाई चाहिँ, बहिनीले उहाँले भन्नुमा चाहिँ हो ठ्याक्कै एक्ज्याक्ट बाइबलको मान्छेहरूको विषयमा भनौँ, अब दानियल भयो, योना भयो, उनीहरूको विषयमा भन्नुको लागि छ भने चाहिँ त्यो सर्मन प्रिच गर्नु छ भने चाहिँ त्यसलाई चाहिँ बायोग्राफिकल एउटा जीवन गवाईबाट सुरु गर्ने चाहिँ पढेको थियो। यो पनि हुन्छ, किनभने अझै हामीले प्रचार गर्दाखेरि 7 प्रकारको अरू पनि हुन्छ, अरू पनि थपिएको छ होइन। र मैले चाहिँ आज विशेष गरी 3वटा हामीले चाहिँ सिक्न सक्यौँ भने अझै अरूलाई पनि सहायता मिल्छ। अहिले सन्जुले भने जस्तै यो चाहिँ एउटा गवाहीको रूपमा, एउटा सामुएललाई चाहिँ गवाहीको रूपमा, एउटा टेस्टिमोनीको रूपमा चाहिँ हामीले लिएर एउटा प्रचार गर्दा अझै राम्रो पनि हुन्छ। तर आजको मैले चाहिँ यो अझै 7वटा छ यो प्रचार गर्ने विधिहरू चाहिँ, तर यसलाई चाहिँ हामीले मुख्यतया चाहिँ 3वटा चाहिँ भागमा मैले विभाजित गरेको कारणले गर्दाखेरि यो 3वटासँग रिलेटेड कुराहरू मैले गर्न चाहेको। म चाहिँ त्यही मात्र त्यो उहाँले सोध्नुभएको क्वेसन सोधेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि मात्रै एन्सर मात्रै दिए हो। सर्मन त दाइ कति छन् होला नि हेर्नै पर्छ। धन्यवाद बहिनीलाई। अरू कसैको? अब हामी 40 देखि क्रस भयौँ होइन। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। यो समय चाहिँ म फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु, जहाँसम्म लाग्छ कसैको प्रश्न छैन होला। ल यो समय चाहिँ हाम्रो मनिषा बहिनीलाई